शताब्दी पुरुष एवं संस्कृतिविद सत्यमोहन जोशीको 103 वर्षको उमेरमा निधन। जोशीको पार्थिव शरीर चिकित्सा शिक्षा अध्ययनका लागि क्रिस्ट मेडिकल कलेज तथा शिक्षण अस्पताललाई प्रदान। जोशीको सम्मानमा सरकारले एक दिन सार्वजनिक बिदा दिने। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको प्रत्यक्षतर्फ हालसम्म 44,000 बढी मतपत्र छापिसकेको निर्वाचन आयोगको भनाई। 28 वटा जिल्लामा समानुपातिक तर्फको मतपत्र ढुवानी भइसकेको दाबी। भात नधोई खाना खाँदा वा अन्य क्रियाकलाप गर्दा संक्रमणजन्य रोगको जोखिम बढ्ने। साबुन पानीले हात धोएमा नवजात शिशुको मृत्युदर समेत घटाउन सकिने विज्ञहरूको भनाई। चिनिया राष्ट्रपति सीद्वारा द्रुत सैन्य विकासका लागि आह्वान। अमेरिकासँगको सम्बन्धमा कुनै परिवर्तन नगर्ने। र नवौं राष्ट्रिय खेलकुदमा एथलेटिक्समा कीर्तिमानको वैरो प्याराग्लाइडिङबाट खसेर एक खेलाडीको मृत्यु। देशभर प्याराग्लाइडिङ अनिश्चितकालका लागि बन्द गर्ने सरकारको निर्णय। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तुलसी र म सन्तोष। समाचार अब विस्तारमा। शताब्दी पुरुष एवं संस्कृतिविद सत्यमोहन जोशीको 103 वर्षको उमेरमा निधन भएको छ। ललितपुरको ग्वारको स्थित किस्ट मेडिकल कलेज तथा शिक्षण अस्पतालमा उपचार जोशीको आज बिहान 7:09 निधन भएको हो। एक सभागृह। एक युगका द्रष्टा जसले नेपाल, नेपाली भाषा, साहित्य र संस्कृतिको संरक्षणका लागि अतुलनीय योगदान दिए, जसको नामको पछाडि कुनै विशेषणको आवश्यकता नै पर्दैन, त्यस्ता व्यक्तित्व हुन् शताब्दी वाङ्मय पुरुष सत्यमोहन जोशी। सादा जीवन, शालीन अनि शान्त स्वभावका जोशी नेपाली कला, संस्कृति र मौलिकताका भक्त थिए। आफूभन्दा पहिले देशलाई सोच्ने उनी सच्चा धरती पुत्र थिए। बाबु शंकरराज जोशी र आमा राजकुमारीका ज्येष्ठ सुपुत्रका रूपमा विक्रम सम्मत 1977 वैशाख 30 गते ललितपुरको बखुम्बहालमा जन्मिएका जोशी नेपाली लोक संस्कृतिका अद्वितीय खम्बा थिए। 103 वर्षको अलौकिक जीवन बाँचेका जोशीको जीवन प्रतिको धारणा उनको जीवन जत्तिकै सरल अनि सामान्य थियो। जीवनलाई डबली र आफूलाई डबलीमा आफ्नो भूमिका निर्वाह गर्दै गरेको पात्रका रूपमा उनी चित्रण गर्थे। जीवन चाहिँ के रहेछ भने एउटा डबली, जुन डबलीमा मान्छेहरू कलाकारको हैसियत चाहिँ आते जाते गर्छ। नाटक सिद्धिने बेला तपाईँ कहाँ जानुहुन्छ? म आफ्नै घर जान्छु, होइन? त्यो कुरो त्यो बुझ्ने मात्रै हो। जाने पनि छैन, दिनु पनि छैन, गर्नु पनि छैन। साहित्य, कला, संस्कृति लगायत विभिन्न क्षेत्रका खोजकर्ता, संरक्षक र इतिहासका साक्षी जोशीको पहिचान कुनै एक विशेषणले मात्रै पूर्ण हुनै सक्दैन। साहित्यकार डाक्टर नवराज लम्साल जोशीलाई आफ्नै मौलिकतामा उठेका विद्वानका रूपमा चर्चा गर्छन्। सत्यमोहन जोशी आफ्नै मौलिकतामा उठेका विद्वान हुन्। उनको आफ्नै अध्ययन र आफ्नै माटोको सुगन्धबाट उठेका हुन्। उनले देशका विविध भूगोल, भूभाग, जाति, सम्प्रदाय र संस्कृतिका बीचमा सशरीर आफै पुगेर, आफैले माटो छामेर, आफ्नै आँखाले संस्कृति छामेर, आफ्नै आँखाले देशको सुगन्ध बोध गरेर, अनुभूत गरेर हृदय पग्लिएर बनेका विद्वान हुन्। कर्मले कमाएको कीर्ति युग युगसम्म रहन्छ। जोशी पनि कर्मले चिनिएका व्यक्तित्व हुन्। जोशीको आत्मवृत्तान्त समेत लेखेका पत्रकार गिरीश गिरीको लागि जोशी राष्ट्रलाई अथाह प्रेम गर्ने प्रेमी हुन्, जसले देश र माटो बाहेक कहिले केही सोचेनन्। उहाँ म भन्दा पनि मेरो देश भन्नुहुन्थ्यो। जहिले पनि सबैभन्दा पहिले देशलाई राख्नुहुन्थ्यो, त्यसपछि मात्रै अनि त्यसपछि अरू कुराहरू गर्नुहुन्थ्यो। देशको चिन्ता गर्नुहुन्थ्यो, भाषाको कुरा गर्नुहुन्थ्यो, संस्कृतिको कुरा गर्नुहुन्थ्यो, समाजको कुरा गर्नुहुन्थ्यो। उहाँ समग्र राष्ट्रको चिन्ता गर्ने, चिन्तन गर्ने मान्छे हुनुहुन्थ्यो र उहाँ बाँचुन्जेलसम्म त्यसैमा उहाँ समर्पित रहनुभयो। नेपालको नक्सा बनाउँदा होस् वा गणतन्त्र पछिको राष्ट्रगान निर्क्युल गर्दासम्म जोशीले अहम रूपमा योगदान दिए। उनले दिएको योगदानको सट्टामा कुनै मान पदवी वा अलङ्कार फिक्का लाग्छन्। जोशी मात्रै त्यस्ता व्यक्ति हुन् जसले 3 पटक मदन पुरस्कार प्राप्त गरे। चिन्तन, बोध र जिज्ञासा जोशीका सफलताका सूत्र थिए। काठमाडौँ उपत्यकामा जन्मिएर पनि कर्णालीका दूर दराजमा पुगेर जोशीले बिर्सी नसक्नुको गुण लगाए। उनले राजकीय भूमिकाबाट समेत राज्यलाई ठूलो गुण लगाए। उनी पुरातत्व विभागका पहिलो निर्देशक समेत थिए। नेपाल राष्ट्र बैंक मुद्रा व्यवस्थापन विभाग टक्सार महाशाखा र राष्ट्रिय समाचार समिति लगायतमा उनले सेवा पुर्याएका थिए। प्राचीन समयमा नेपालीले बनाएका मठ मन्दिर, कुवा
फगुवा पार्टी एवं विभिन्न सिक्का रुपैयाँ पैसा दामबारे उनले प्रशस्त अध्ययन अनुसन्धान गरेका थिए। उनले खोजेका र बुझेका कुराहरू समेटेर नेपाल र नेपाली भाषामा थुप्रै पुस्तक प्रकाशित छन्। जोशीले नेपालको भाषा साहित्य र संस्कृतिको क्षेत्रमा पुर्याएको योगदान र उनको शिष्ट र शालीन बोली व्यवहारबाट समाजलाई पुगेको फाइदाको समेत कदर गरेर उनलाई 100 वर्ष यताको उत्तम मानव भनेर शताब्दी पुरुषको उपाधि दिइएको हो। देशमा विभिन्न कालखण्डमा भएका राजनीतिक परिवर्तनको पाको साक्षी थिए उनी। राणाको क्रूर शासनदेखि जनताको शासनसम्म जोशीले भोगेका छन्। अनुसन्धानात्मक कृति, नाटक, काव्य, कथा लगायत नेपाल र नेपाली भाषामा उनका थुप्रै कृति प्रकाशित छन्। रंगकर्मी घिमिरे युवराज जोशीलाई यसरी सम्झिन्छन्। उहाँको नाटकले चाहिँ जहिले पनि हाम्रो समाजलाई चाहिँ प्रोग्रेसिभ बाटोतिर लाने, तर लोककथा र संस्कृतिको आधारमा के त्यो भएर अभिलेख पनि भयो हाम्रो लोक संस्कृतिको। अनि अर्को चाहिँ जीवनलाई नयाँ दृष्टिले हेर्ने अथवा समाजलाई कसरी अझै प्रोग्रेसिभ बाटोमा लाने भन्ने चाहिँ उहाँको नाटकमा छ के। सादा जीवन, उच्च विचार, सत्यम शिवम सुन्दरम अनि बौद्ध धर्म अनुसार प्रज्ञा पारमिता र नाम संगति भावमा लीन भई जोशीले बोधिचर्यामै आफ्नो जीवन व्यतीत गरे। शताब्दी पुरुष जोशी सिक्का, हुलाक टिकट अनि हरेक जनजनका मनमा छापिए। साहित्यकार रामलाल जोशी शताब्दी पुरुषको स्वर्गारोहणलाई दुर्लभ सगरमाथाको अवसानको संज्ञा दिन्छन्। 103 वर्षसम्म लामो, यति लामो एउटा दुर्लभ सगरमाथा ढलेको छ। यो अपूरणीय क्षतिको परिपूर्ति सम्भव छैन। इच्छा सुख र दुःख दुवैको कारक हो। मानव इच्छाले विकास, विनाश, माया, घृणा सबैको जन्म भएको हुन्छ। त्यहीनेर जोशीको इच्छा नितान्त सादा थियो। जीवनको अन्तिम कालखण्डमा पनि उनको इच्छा राष्ट्रकै लागि समर्पित थिए। नयाँ पुस्तालाई आफ्ना अनुभव सुनाउने र नेपाल आउँदा नेपालको पहिचान झल्कने चक्र सम्बरको पौवा चित्र सबैले देखुन् भन्ने उनको इच्छा थियो। उनको आत्मवृत्तान्त सहितको किताब पनि प्रकाशन भइसकेको छ। जोशीकै परिकल्पनामा अहिले चक्र सम्बरको पौवा चित्र बनाउने कार्य अन्तिम चरणमा पुगेको छ। जोशीले जुरेली दर्शन मानेका थिए। आफ्नो प्रेरणाको स्रोत जुरेली चरीलाई मान्थे। यता जोशीलाई आफ्नो प्रेरणा मान्ने कैयौं विद्वान र दिग्गज पनि छन्। ती मध्येकै एक हुन् संस्कृतिविद प्राध्यापक डाक्टर जगमान गुरुङ। उहाँ मेरो प्रेरणाको स्रोत हुनुहुन्छ। उहाँहरूबाट मैले धेरै प्रेरणा पाएको छु, धेरै कुरा सिकेको छु, माया पाएको छु। उहाँको चाहिँ यो निधनले देशको भाषा, साहित्य, कला, संस्कृतिको बारेमा एउटा अतुलनीय क्षति भएको छ। चीन, उत्तर कोरियादेखि आफ्ना कृति मार्फत नेपाली जन जन माझ पुगेर उनले नेपालको सुगन्ध छरे। जीवनको अन्तिम समयसम्म सक्रिय रहेका जोशीको योगदान अतुलनीय छ। जोशीको निधनबाट मुलुकले एक अथक स्रष्टा एवं अभिभावक गुमाएको छ। उनको सार्थक जीवन हामी सबैका लागि प्रेरणाको स्रोत हुन्। शताब्दी पुरुष दीर्घायु मात्र रहेनन्, बरु लामो कालसम्म यादगार रहने योगदान दिएर महाप्रस्थान गरेका छन्। जोशीको जीवनको तार पक्कै टुटेको छ, तर उनको कर्मको झन्कार सदैव गुन्जिरहनेछ युग युगसम्म। रेडियो कान्तिपुर जोशीप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दछ। यसैबीच संस्कृतविद सत्यमोहन जोशीको पार्थिव शरीर चिकित्सा शिक्षा अध्ययनका लागि कृष्ण मेडिकल कलेज तथा शिक्षण अस्पताललाई प्रदान गरिएको छ। जोशीको इच्छा अनुसार नै उहाँको पार्थिव शरीर अस्पताललाई दिएको ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले जानकारी दिनुभयो। जोशीको शरीरलाई अन्तिम श्रद्धाञ्जलीका लागि आज ललितपुर महानगरपालिका परिसरमा राखिएको थियो। प्रधानमन्त्री देउबाले अन्तिम श्रद्धाञ्जली दिँदै जोशीको पार्थिव शरीरमा राष्ट्रिय झण्डा ओढाउनु भएको थियो। यसैबीच संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले जोशीको सम्मानमा एक दिन सार्वजनिक बिदा दिने निर्णय भएको बताउनुभयो। सरकारले छलफल गरी बिदाको दिनको घोषणा गर्ने उहाँको भनाइरहेको थियो। त्यस्तै शताब्दी पुरुष जोशीको निधनमा राष्ट्रपति विद्यादेवी भण्डारीले शोक व्यक्त गर्दै जोशीको निधनबाट मुलुकले एक अथक स्रष्टा एवं अभिभावक गुमाएको पीडाबोध भएको बताउनु भएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको प्रत्यक्षतर्फको मतपत्र छपाईको काम गरिरहेको छ। आयोगका अनुसार हालसम्म 44,21,000 मतपत्रको छपाई सकिएका छन्। छपाई भएका मध्ये प्रदेश सभा सदस्य निर्वाचनका लागि 21,38,000 र प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 22,56,000 मतपत्र रहेको आयोगले जनाएको छ। यस्तै 28 वटा जिल्लामा समानुपातिक तर्फको मतपत्र ढुवानी भइसकेको आयोगले जनाएको छ। समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत प्रदेश सभातर्फ 2,01,84,000 तथा प्रतिनिधि सभातर्फ 2,04,00,000 मतपत्र छापिएको आयोगले जनाएको छ।
कांग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले सत्तारूढ गठबन्धन प्रतिगमन र संविधान विरोधी विरुद्ध निर्माण भएको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले आन्दोलनबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्न सत्तारूढ गठबन्धन निर्माण भएको भन्दै एकअर्काप्रति इमान्दार भएर जिम्मेवारी निभाउनु पर्ने बताउनुभयो। प्रधानमन्त्री देउवाले निर्वाचनमा कुनै पनि दलको बहुमत आउने अवस्था नभएकाले गठबन्धनको संस्कृति विकास भइरहेको भन्दै मिलेर जानुको विकल्प नभएको तर्क समेत गर्नुभयो। सोही कार्यक्रममा सत्तारूढ दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्राप्त उपलब्धिलाई संस्थागत गर्न आगामी निर्वाचनमा मतदाताले प्रयोग गर्ने विवेकमा भर पर्ने बताउनुभयो। एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धन सत्ता र शक्तिका लागि नभएको प्रश्न पार्नुभयो। उहाँले प्रतिगमन विरुद्ध गठबन्धन एक भएर लागेपछि मुलुक सही ढङ्गले अगाडि बढेको भन्दै संविधान र लोकतन्त्र नै धरापमा परिसकेको अवस्थामा गठबन्धनले त्यसको रक्षा गरेको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। हात धुनु दैनिक सरसफाईको सबैभन्दा सामान्य क्रियाकलाप हो, तर यही हात नधोई खाना खाँदा वा अन्य क्रियाकलाप गर्दा कोरोना भाइरस, झाडा पखाला, हैजा जस्ता रोग फैलने जोखिम बढेर जान्छ। साबुन पानीले हात धोएमा नवजात शिशुको मृत्युदर समेत घटाउन सकिने विशेषज्ञहरूको भनाइ छ। झाडा पखाला र हैजा मात्र नभएर छाला सम्बन्धी, श्वास प्रश्वास सम्बन्धी रोग समेत हात धुँदा रोक्न सकिन्छ। मेरो नाम आरोग्य आचार्य हो। म 4 कक्षामा पढ्छु। साबुन पानीले राम्रो हात मिची धुने भनेर भन्छ। जो राम्ररी मिच्छु 20 सेकेन्डसम्म। साबुन लिन्छु, साबुनले हात मजाले मिच्छु 20 सेकेन्डसम्म। मिचेपछि म राम्ररी नङमा पनि मिच्छु। राम्ररी मिचेपछि म हातलाई पानी हाल्छु अनि त्यस्तो अप्ठ्यारो हाल्छु। आरोग्य आचार्यले भने जस्तै चर्पी गएपछि, खाना खानु अघि, बाहिर गएर घर फर्किएपछि सँगै बेला बेला साबुन पानीले हात धुनुपर्छ भन्ने जानकारी अधिकांशलाई छ। तर यही हात धुने सामान्य सरसफाईको कमीका कारण हामीले झाडा पखाला, हैजासँगै श्वास प्रश्वास र छाला सम्बन्धी समस्या समेत झेलिरहनु परेको छ। हात धुने बानीलाई कडा रूपमा अवलम्बन गर्न सके 30% झाडा पखाला सम्बन्धी र 20% श्वास प्रश्वास सम्बन्धी रोग नियन्त्रण गर्न सकिने WHO को तथ्याङ्क छ। नेपाल जस्ता मुलुकहरूका ग्रामीण क्षेत्रमा झाडा पखाला महामारी सुरु हुने मुख्य कारण नै हात नधुनु नै रहेको काठमाडौँ विश्वविद्यालयका प्राध्यापक तथा अनुसन्धान संयोजक डाक्टर दिपेश ताम्राकारको भनाइ छ। जनस्वास्थ्य विज्ञ डाक्टर ताम्राकारले ग्रामीण भेगमा हात धुनुको महत्व र यसका निम्ति आवश्यक पानी र साबुनको उपलब्धता बढाउन सके समस्या समाधानमा निकै सहयोगी हुने जोड दिए। होइन किन हात धुनको लागि चाहिने बेसी कुराहरू जुन पानी र साबुनको जुन आवश्यकता छ, तर अब त्यो सप्लाई नभए पनि अब कम पानीमा पनि हात धुन तरिकाहरू छन्। जस्तै अब धारा छैन भने चाहिँ पानीको बोतलमा चाहिँ त्यसलाई चाहिँ धाराको रूपमा कन्भर्ट गरेर हात धुन सकिन्छ। अब साबुन छैन भने खरानीले पनि हात धुन सकिन्छ भनेर त अहिले त हात धुने भनेको सामान्य पानीले पखाल्ने मात्र होइन, मिची मिची हात धुनुपर्छ भन्छ। र यसमा चाहिँ सहरको मात्र नभइकन चाहिँ गाउँ गाउँमा चाहिँ झन् विशेष गरी गाउँमा चाहिँ फोकस गर्नु पनि किन छ भने यो जुन झाडा पखालाको समस्याहरू जुन चाहिँ हात राम्रोसँग नधोएर चाहिँ जुन हामीले फिको ओरल भन्छौँ, दिशाको जीवाणुहरू चाहिँ केही माध्यमबाट मुखमा पुगेर चाहिँ त्यसरी लाग्ने जुन रोगहरू छ त्यसको चाहिँ समस्या धेरै गाउँतिर नै बेसी छ। र त्यही भएर चाहिँ त्यो ठाउँमा पनि अझ बढी चाहिँ महत्त्वको साथ र फोकस गरेर चाहिँ हामीले कार्यक्रमहरू गर्नुपर्ने अझ आवश्यक पर्छ। डाक्टर ताम्राकारले भने जस्तै व्यक्ति स्वास्थ्यको महत्त्वपूर्ण पक्ष भनेको सरसफाई नै हो। सरसफाई पछि खानपान र जीवनशैलीले मानव स्वास्थ्यमा प्रभाव पार्छ। विश्वभर झण्डै 40% मानिस हात धुने आधारभूत सुविधाबाट वञ्चित रहेको अध्ययनहरूले देखाएका छन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व महानिर्देशक डाक्टर बाबुराम मरासिनीले सार्वजनिक स्वास्थ्यमा ध्यान नपुर्याउँदा सचेतनामा कमी आएको बताए। हात धुन सचेतना जगाउने प्रयास भए पनि सार्वजनिक स्थानहरूमा हात धुनका निम्ति सफा पानी र साबुनको उपलब्धताको कमीले यसको कार्यान्वयन पक्ष फितलो भएको मरासिनीको भनाइ छ। अब सबभन्दा राम्रो चाहिँ अब यिनीहरूले त्यही प्रयोग गरे देशमा चाहिँ कुनै सकारात्मक परिवर्तन ल्याउनको लागि उनीहरूले स्कुललाई प्रयोग गरेका छन्। विशेष पनि उनीहरूले स्कुलबाट सुरु गरेका छन्। स्कुलबाट सुरु गरेपछि के भयो भने 15-16 वर्ष भएपछि मान्छेले अनि हाई स्कुल पास गरेकोले चाहिँ जे स्कुलमा पढाएको छ त्यो चाहिँ पालन गर्ने भयो। त्यो चिजले त्यो एकदमै राम्रो पुस्तक हो। अथवा स्कुल चिल्ड्रेन टु प्यारेन्ट्स भन्ने पनि छ। स्कुलका बच्चाहरूलाई आज सिकायो अनि बच्चाहरूलाई चाहिँ तुरुन्तै घरमा गएर बाबाआमालाई चाहिँ हात धोएर खानुपर्छ भनेर चाहिँ अनि भन्न लगाउने तरिका पनि छ। तर के भयो भने हाम्रो नेपालमा स्कुलमै पानी छैन, स्कुलमै टोयलेट छैन, स्कुलमै सफा छैन, कार्यालयहरूमा पानी
छैन, कार्यालयको टोयलेटसम्म छैन। त्यसो भए हुनाले अधिकरण यो सरकारी स्वास्थ्य संस्थान सरकारी अस्पतालमै त्यो समस्या छैन। अस्पतालको टोयलेट गएर हेर्नुहोस्, सरसफाइको स्तर हेर्नुहोस्, पानी छैन हेर्नुहोस्। सामान्य स्वास्थ्य सरसफाइको माध्यमबाट मुलुकको स्वास्थ्य क्षेत्रमा पर्ने भार कम गर्न सकिने उपाय भए पनि सरकारका तर्फबाट कोरोना महामारी त्यसको प्रभावका बावजुद हरेक सार्वजनिक स्थानमा हात धुने व्यवस्था हुन सकेको छैन। उपलब्धताले नै बानीको विकास गर्ने भएकाले पहुँच विकास गर्न सकिए जनस्वास्थ्य क्षेत्रमा ठूलो फड्को मार्न सकिने थियो कि। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। कान्तिपुर एफएम प्रणालीको प्रमुख कार्यकारी अधिकृत सीईओमा शिशिर पछाइ नियुक्त हुनुभएको छ। कान्तिपुर व्यवस्थापनले कान्तिपुर टेलिभिजन सीईओ रहेका पछाइलाई रेडियोको पनि नेतृत्व सुम्पिएको हो। कान्तिपुर पब्लिकेसन्सको मुख्यालयमा आयोजित एक कार्यक्रमका बीचमा कान्तिपुर एफएमका अध्यक्ष एवं प्रबन्ध निर्देशक कैलाश सिरुयाली पछाइको युवा जोश र नेतृत्वको लाभ कान्तिपुर एफएमले लिनेमा आफू आशावादी रहेको बताउनु भयो। कार्यक्रममा सीईओ पछाइले कान्तिपुर व्यवस्थापनलाई धन्यवाद दिँदै एफएमको लोकप्रियता बढाउन र श्रोताको रोजाइमा कान्तिपुर एफएमलाई सधैँ नम्बर 1 बनाउन आफू तल्लीन रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। कान्तिपुर डायरीमा अब बाँके डायरीको पालो। बाँके डायरीबाट रूपा गहतराजको नमस्कार। बाँकेमा कुल 3,32,231 मतदाता रहेका छन्। कुल मतदाता मध्ये 1,63,369 महिला र 1,68,853 पुरुष रहेको जिल्ला निर्वाचन कार्यालय बाँकेका प्रमुख रमा पन्तले बताउनुभयो। बाँकेमा प्रतिनिधि सभामा 3वटा निर्वाचन क्षेत्र र प्रदेश सभामा 6वटा क्षेत्र रहेका छन्। प्रतिनिधि सभा क्षेत्र नम्बर 1 मा कोहलपुर नगरपालिका, राप्ती सोनारी गाउँपालिका र नरेनापुर गाउँपालिका पर्दछन्। कर्णाली प्रदेशमा हवाई उडान नियमित छैन। त्यसमाथि गत साताको अविरल वर्षाले कर्णाली राजमार्ग अवरुद्ध भएपछि सडक सञ्जालबाट हिमाली र पहाडी क्षेत्रमा पुग्न समस्या छ। तर उडान नै नहुँदा यात्रु, विद्यार्थी, कर्मचारी अल्पत्र परेका छन्। नेपालको विमानस्थलबाट कर्णाली, मुगु, हुम्ला, जुम्ला र डोल्पामा एयरलाइन्सले उडान भर्ने गर्दछन्। तर नियमित उडान नहुँदा यात्रु मर्कामा परेका छन्। चिने जानेका र पहुँच हुनेले टिकट छिटो पाउँछन् भने नहुनेले हप्ता दिनसम्म टिकटको लागि धाउँदा पनि टिकट पाउँदैनन्। बाँकेमा तालमेल गरेका एमाले र राप्रपाले संयुक्त रूपमा घर दैलो सुरु गरेका छन्। बाँके क्षेत्र नम्बर 2 का उम्मेद्वार धवल शमशेर राणा र प्रदेश ख का उम्मेद्वार निरक गुरुङले संयुक्त घर दैलो गरेका हुन्। बाँके क्षेत्र नम्बर 2 मा राप्रपाका महामन्त्री डाक्टर राणा प्रतिनिधि सभामा उम्मेद्वार रहेका छन् भने प्रदेश सभा एमालेका उम्मेद्वार छन्। नेपालगञ्जमा उम्मेद्वारहरू केही कार्यकर्ता सहित मत माग्न निस्केका छन्। दशैंमा बिक्री गर्न पालिएका खसी बिक्री नहुँदा बाँकेका किसान निराश भएका छन्। यो वर्षको दशैं लक्षित गरी बाँकेका महिला किसानले 1,700 खसी बिक्री गर्ने लक्ष्य राखेका थिए। तर दशैंमा 500 खसी मात्र बिक्री भएको सामाजिक उद्यमी जिल्ला सहकारी संघ बाँकेकी अध्यक्ष बसन्ती सुनारले जानकारी दिनुभयो। उहाँका अनुसार यो वर्षको दशैंमा खसीको माग कम भएका कारण बिक्री नहुँदा ग्रामीण क्षेत्रका महिला किसान निराश भएका हुन्। हस्त बाँके डायरी आजलाई यति नै। रूपा गहतराज बिदा हुन्छु। नमस्कार। एथलेटिक्समा आज भएको 400 मिटर। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। यस वर्षको तिहारमा फूलको माला आयात घट्ने भएको छ। भारतबाट गत वर्ष करिब 3,66,000 माला आयात गरिएकोमा यो वर्ष 3 लाख मात्रै आयात हुने फ्लोरिकल्चरल एसोसिएसन नेपालले जनाएको छ। तिहारमा मात्रै 23 लाख बढी माला खपत हुने एसोसिएसनका सचिव विश्वमणि पोखरेलले जानकारी दिनुभयो। सयपत्री माला 20 लाख, मखमली माला 3,35,000, 3,25,000 र गोदावरी माला 20,000 थान खपत हुने पोखरेलको अनुमान छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चिनिया राष्ट्रपति सी जिनपिङले बेजिङमा जारी चिनिया कम्युनिस्ट पार्टी सीपीसीको 20औं महाधिवेशनमा द्रुत सैन्य विकासको लागि आह्वान गर्नुभएको छ। अमेरिकासँगको सम्बन्धमा कुनै परिवर्तन नगर्ने तथा समाज र अर्थतन्त्रमाथि सत्तारूढ कम्युनिस्ट पार्टीको नियन्त्रणलाई कडा पार्ने नीतिहरूमा कुनै परिवर्तन नगर्ने घोषणा गर्नुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यस्तै उहाँले आफ्नो विवादास्पद शून्य कोभिड नीतिको बचाउ पनि गर्नुभएको छ। शून्य कोभिडलाई उहाँले भाइरसको फैलावट रोक्न गरिएको अस्त्रको संज्ञा दिनुभएको छ। सी जिनपिङको चर्चित शून्य कोभिड नीतिले चीनमा मानवीय नोक्सानी न्यूनीकरण गरे पनि चिनिया नागरिक र अर्थतन्त्रको लागि नकारात्मक प्रभाव पारेको विश्लेषण भइरहेका छन्। अब
अब खेल प्रसङ्ग गण्डकी प्रदेशमा जारी नवौं राष्ट्रिय खेलकुदमा एथलेटिक्समा कीर्तिमानको वैरो लागेको छ। आज राष्ट्रिय खेलकुदकै इतिहासमा पहिलो पटक अकल्पनीय दुर्घटना प्याराग्लाइडिङका खेलाडीको निधन भएको छ। नवौं राष्ट्रिय खेलकुदको तेस्रो दिन भएका विभिन्न गतिविधि समेटेर तयार पारेको सामग्री अबको क्रममा। एथलेटिक्समा आज भएको 400 मिटर महिला हडल्समा त्रिभुवन आर्मी क्लबकी जयरानी थारूले आफ्नै नामको राष्ट्रिय कीर्तिमानमा सुधार गर्दै स्वर्ण जितेकी छिन्। जयरानीले निर्धारित दूरी 1 मिनेट 04.13 सेकेन्डमा पूरा गर्दै कीर्तिमान सहित स्वर्ण जितेकी हुन्। यसअघि 44औं राष्ट्रिय एथलेटिक्स प्रतियोगितामा उनले 1 मिनेट 07.2 सेकेन्डको कीर्तिमान बनाएकी थिइन्। यस्तै एपीएफकी भागीरथी थारूले रजत तथा कल्पना श्रेष्ठले कांस्य जिते। एथलेटिक्सको पुरुषतर्फ 10,000 मिटरमा आर्मीकै दीपक अधिकारीले राष्ट्रिय कीर्तिमान सहित स्वर्ण जिते। दीपकले 30 मिनेट 10.30 सेकेन्डमा निर्धारित दूरी पार गर्दै स्वर्ण जितेका हुन्। दीपकले एपीएफका गोपीचन्द्र पार्कीको कीर्तिमान तोडेका हुन्। एपीएफका गोपीले रजत तथा आर्मीकै गजेन्द्र राईले कांस्य जिते। उता बागलुङमा भएको आईटीएफ तेक्वान्दोको एकल प्याट्रनमा विभागीय टोली नेपाली सेनाले 3 र गण्डकी प्रदेशले 1 स्वर्ण हात पारेका छन्। नीलो पेटीतर्फ सेनाका धनसिंह परियार, कालो पेटी पहिलो डानमा सेनाकै भीम बहादुर तामाङ र नीलो पेटी महिलामा सुस्मिता श्रेष्ठले स्वर्ण जिते। रातो पेटीतर्फ गण्डकी प्रदेशका भीम बहादुर गाहाले स्वर्ण र लुम्बिनी प्रदेशका सन्देश सुनारले रजत हात पारे। नीलो पेटीमा प्याट्रनतर्फ लुम्बिनीका सफल परियारले रजत, कालो पेटीमा गण्डकी प्रदेशका प्रवीण बुढाले रजत र नीलो पेटी महिलामा गण्डकीकै मोनिका कुवरले रजत प्राप्त गरे। आजैबाट सुरु शारीरिक सुगठनतर्फ पहिलो स्वर्ण गण्डकी प्रदेशले जितेको छ। पोखरा सभागृहमा आज 55 केजी तौल समूहमा गण्डकीका विवेक हमालले स्वर्ण जितेका हुन्। यस्तै बागमतीका दिनेश गोसाईले रजत र आर्मीका रमेश फोम्बाले कांस्य पदक हात पारे। यस्तै 60 केजी समूहमा नेपाल पुलिस क्लबका डेभिड बलामीले स्वर्ण, एपीएफका किशन दिवाकरले रजत र लुम्बिनी प्रदेशका सुनिल आलेले कांस्य जिते। टेनिसको टीम इभेन्टमा पुरुषतर्फ गण्डकी प्रदेश र महिलातर्फ विभागीय नेपाली सेनाले स्वर्ण जिते। पोखरा रंगशालामा नेपालको शीर्ष वरियताका खेलाडी प्रदीप खड्काको टोली गण्डकीले समग्रमा आर्मीमाथि 2-1 को खेल जित्दै च्याम्पियन बनेको हो। टीम इभेन्टको पुरुष एकलको पहिलो खेलमा सेनाका अकी जुवेन रावतले गण्डकीका अनिल शाहीलाई 6-3 र 6-3 को सेटमा पराजित गरे। एकलको दोस्रो खेलमा गण्डकीका प्रदीप खड्काले सेनाका प्रणव खनालमाथि 6-3 र 7-5 को सेटमा जित निकाले। पुरुष डबल्स तर्फको प्रतिस्पर्धामा प्रदीप र अनिलको जोडीले प्रणव र अकीको जोडीलाई 2-6, 6-3 र 10-7 को सेटमा पराजित गरेपछि गण्डकी च्याम्पियन बनेको हो। पुरुषतर्फ गण्डकीले स्वर्ण पदक जित्दा सेनाले रजत हात पारे। महिलातर्फ एकलमा सेनाले अर्को विभागीय टोली सशस्त्र प्रहरीलाई हराएको हो। सेनाका अभिलाषा विष्टले सशस्त्रका सर्भानी श्रेष्ठलाई 7-5, 1-6 र 6-1 को सेटमा पराजित गरे। अर्को खेलमा सेनाका आइरा यम रावतले सशस्त्रका सुनिरा थापालाई 6-1, 1-6 र 7-5 को सेटमा पराजित गरेपछि सेना च्याम्पियन बन्दै स्वर्ण जित्न सफल भए भने सशस्त्रले कांस्य हात पार्यो। महिला टीम इभेन्टमा बागमती प्रदेश र नेपाल प्रहरीले कांस्य जित्दा पुरुषतर्फ नेपाल प्रहरी र सशस्त्र प्रहरीले कांस्य जिते। महिला क्रिकेटको सेमी फाइनल समीकरण पूरा भएको छ। नेपाल एपीएफ क्लबले लुम्बिनी प्रदेश तथा नेपाल पुलिसले बागमती प्रदेशसँग फाइनल प्रवेशका लागि प्रतिस्पर्धा गर्नेछ। आज बागमती प्रदेशले मधेस प्रदेशलाई 8 विकेटले हरायो। जितका लागि 55 रनको लक्ष्य पछ्याएको बागमतीले 13.2 ओभरमा 2 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। बागमतीले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको मधेस प्रदेशले 18.2 ओभरमा अल आउट हुँदै 54 रन बनाएको थियो। आजको पहिलो खेलमा एपीएफले सुदूरपश्चिम प्रदेशलाई 5 विकेटले हरायो। सुदूरपश्चिमले दिएको 93 रनको लक्ष्य एपीएफले 16 ओभरमा 5 विकेट गुमाउँदै पूरा गर्यो। यसअघि पोखरा रंगशालामा टस जितेर ब्याटिङ थालेको सुदूरपश्चिमले निर्धारित ओभरमा 3 विकेट गुमाउँदै 92 रन बनाएको थियो। नवौं राष्ट्रिय खेलकुदको महिला भलिबल तर्फ क्वार्टर फाइनल समीकरण पूरा भएको छ। भोलि हुने क्वार्टर फाइनलमा विभागीय टोली एपीएफले लुम्बिनी प्रदेशसँग प्रतिस्पर्धा गर्दा बागमती प्रदेशले सुदूरपश्चिमको सामना गर्नेछ। यस्तै 2 विभागीय टोली नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुँदा गण्डकी प्रदेशले प्रदेश 1 सँग खेल्नेछ। यसअघि आज भएका खेलमा बागमती प्रदेशले मधेस प्रदेशमाथि 25-6, 25-8 र 25-7 को सोझो सेटमा जित निकाल्दै समूह बी को विजेता बनेको हो। यस्तै विभागीय भिडन्तमा त्रिभुवन आर्मी क्लबलाई 3-1 को सेटमा हराउँदै नेपाल एपीएफ क्लब समूह ए को विजेता तथा हार बेहोरेपछि
पनि आर्मी उपविजेताका रूपमा अघि बढेको छ। उदयपुरका डम्बर बहादुर पूर्व छानेले कायाक स्लालमको उपाधि जित्दा नवौं राष्ट्रिय खेलकुद अन्तर्गत र्याफ्टिङ R4 मा कास्कीको प्याडल नेपालले पहिलो स्थान हासिल गरेको छ। र्याफ्टिङ र कायाकिङ अन्तर्गत आज बिहान डोभिल्लाको सेती नदीमा सम्पन्न र्याफ्टिङ R4 मा प्याडल नेपालको टोलीले उपाधि जित्दा काठमाडौँको र्याफ्टिङ एडभेन्चर्स उपविजेता बन्यो। कास्कीको र्यापिड रनर एक्सपिडिसन तेस्रो भएको छ। डोभिल्लाकै फुस्रे खोलामा भएको कायाक स्लालममा पूर्व छानोले उपाधि जित्दा चितवनका नवीन श्रेष्ठ उपविजेता भए भने चितवनकै विजय गुरुङले तेस्रो स्थान हासिल गरे। प्याराग्लाइडिङ तर्फ नेपाली सेनाका खेलाडीको दुर्घटनामा परिमृत्यु भएको छ। प्याराग्लाइडिङ अनियन्त्रित भई दुर्घटना हुँदा पोखरा 10 अस्पताल चोक बस्ने त्रिभुवन आर्मी क्लबका 26 वर्षीय निसिम थापाको मृत्यु भएको हो। प्रतियोगिता अन्तर्गत क्रस क्रन्टी प्याराग्लाइडिङ खेल चलिरहेको अवस्थामा प्याराग्लाइडिङ अनियन्त्रित भएपछि उडेको 5 मिनेटमै करिब 100 मिटर माथिबाट खसेको कास्की प्रहरी प्रवक्ता डीएसपी सुन्दर तिवारीले जानकारी दिए। तत्काल उपचारका लागि मेट्रो सिटी अस्पताल लगिए पनि चिकित्सकले उनलाई मृत घोषित गरेका थिए। थापाको शव पोस्टमार्टमका लागि पश्चिमाञ्चल अस्पताल लगिएको छ। यसैबीच नवौं राष्ट्रिय खेलकुद अन्तर्गत प्याराग्लाइडिङमा सहभागी खेलाडीको निधन भएपछि सरकारले देशैभर प्याराग्लाइडिङ उडान अनिश्चितकालका लागि बन्द गरेको छ। यससँगै नवौं अन्तर्गतको प्याराग्लाइडिङ प्रतियोगिता प्रभावित भएको छ। जाँदा जाँदै यस बुलेटिनका मुख्य प्रसंग पुनः एकपटक। शताब्दी पुरुष एवं संस्कृतिविद सत्यमोहन जोशीको 103 वर्षको उमेरमा निधन। जोशीको पार्थिव शरीर चिकित्सा शिक्षा अध्ययनका लागि क्रिस्ट मेडिकल कलेज तथा शिक्षण अस्पताललाई प्रदान। जोशीको सम्मानमा सरकारले एक दिन सार्वजनिक बिदा दिने। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको प्रत्यक्षतर्फ हालसम्म 44 लाख बढी मतपत्र छापिसकेको निर्वाचन आयोगको भनाई। 28 वटा जिल्लामा समानुपातिक तर्फको मतपत्र ढुवानी भइसकेको दावी। हात नधोई खाना खाँदा वा अन्य क्रियाकलाप गर्दा संक्रमणजन्य रोगको जोखिम बढ्ने। साबुन पानीले हात धोएमा नवजात शिशुको मृत्युदर समेत घटाउन सकिने विज्ञहरूको भनाई। चिनिया राष्ट्रपति शीद्वारा द्रुत सैन्य विकासको लागि आह्वान। अमेरिकासँगको सम्बन्धमा कुनै परिवर्तन नगर्ने। र नवौं राष्ट्रिय खेलकुदमा एथलेटिक्समा कीर्तिमानको वैरो। प्याराग्लाइडिङबाट खसेर एक खेलाडीको मृत्यु। देशभर प्याराग्लाइडिङ अनिश्चितकालका लागि बन्द गर्ने सरकारको निर्णय। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई न्युज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथै तुलसी र म सन्तोष बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।